यति बेला मसँग संवादको लागि रवि लामिछानेको पक्षबाट बहस गर्ने एकजना चर्चित अधिवक्ता हुनुहुन्छ खगेन्द्र थापाकै हामी रवि लामिछाने जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पनि हुनुहुन्छ उहाँलाई विभिन्न मुद्दामा अहिले कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा राखिएको छ। विभिन्न विषयहरू उठेका छन्, हामी अन्तर्वार्ताको दौरानमा ती विषयहरूलाई उठान गर्नेछौँ। अधिवक्ताज्यू नमस्ते, यहाँलाई स्वागत छ। नमस्कार। अहिले रवि लामिछाने कास्की जिल्ला प्रहरी कार्यालयको हिरासतमा हुनुहुन्छ। हजुर। अहिले उहाँमाथि विभिन्न दुर्व्यवहार भयो भन्ने कुराहरू, इजलासमै हतियारसहित सुरक्षाकर्मी चाहिँ लगेर चाहिँ राज्यले चाहिँ उहाँ विरुद्ध एक ढङ्गको सन्त्रासको वातावरण भएको वातावरण आतङ्कित बनाउने प्रयास गरियो। रवि लामिछानेलाई चाहिँ कमजोर बनाएर उनलाई जेलमै सराउने प्रपञ्च रचिँदैछ भन्ने बाहिर चर्चा पनि भएको छ। यो घटनाक्रम विशेष गरी उहाँलाई अदालतभित्रै दुर्व्यवहार भएको भन्ने कुरा प्रहरी एसपीले तह भनेर थर्काएको भन्ने कुरा आइरहेको छ, यसको वास्तविक चाहिँ के हो? त्यो वास्तवमा कानुन त भन्दा म एउटा कानुनको विद्यार्थी भएर मेरो धर्मशास्त्रले मैले कानुन भने पटक पटक भन्ने गरेको छु। म एउटा कानुनको विद्यार्थी हुँ, म अधिवक्ता हुँ र म कानुनको व्याख्याकार हुँ। त्यस कारण मैले के भन्नुपर्छ भने यो पुस्तकलाई मैले आत्मसात गरेर धर्मशास्त्रको रूपमा मैले पढ गर्नुपर्छ र अदालत भनेको एउटा मन्दिर हो र जुन अदालतमा के हुन्छ भने कसैले पनि दुर्व्यवहार कसैमाथि नराम्रो व्यवहार गर्न मिल्दैन। सुन्नुहोस् न, त्यो एउटा मन्दिरभित्र कसैलाई डर त्रास र कसै भावना दिनु हुँदैन। म त भन्दैछु, कहिले कता कस्तो हुन्छ भने तपाईँको हाम्रो चाहिँ उसमा कानुनी उसमा इस्लासभित्र कुनै एउटा चाहिने अभियुक्तलाई लिएर जाँदा पनि बाहिर हतगडी लगाएर लिएर गएको अभियुक्तलाई पनि भित्र अभियुक्त इजलासभित्र पठाउँदाखेरि के हुन्छ, हतगडी फुकाएर लानुपर्छ, उसलाई हतगडीसँग लान पाइँदैन। र त्यसपछि तपाईँको इजलासभित्र ठिक छ, बाहिर तिमीले अदालतमा चौगेर हाल्न पाउँछौ, अदालतले इजलासभन्दा बाहिर ठिक छ तिमीले हतियार राख, तर अदालतभित्र चाहिँ हतियार लिएर जान पाइँदैन। त्यो सबैभन्दा ठुलो चाहिँ नि नराम्रो प्रभाव। र यतिखेर जुन पूर्व भूतपूर्व उप प्रधान तथा गृहमन्त्रीज्यू र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यू माथि गरिएको एउटा व्यवहार, यो एकदमै राजनीतिक प्रतिशोधको भावनाले गरिएको हो, कानुन त होइन। यहाँलाई किन भन्दैछु भने सुन्नुहोस् न, कानुनका प्रमाणहरू ममा तपाईँलाई, किनभने यही उसबाट संसदीय छानबिन समितिले निकालेको उसमा पनि प्रतिवेदनमा पनि रविजीलाई सहकारीमा कहीँ पनि दोषी भेटेनौँ भनेर उहाँले स्पष्ट दिनुभएको छ। प्रतिवेदनमै सहकारीमाथि उहाँ चाहिँ दोषी हुनुहुन्न, गोर्खा मिडियामा चाहिँ हामीले छानबिन गर्नको लागि सरकारलाई निर्देशक गऱ्यौँ भन्नुभएको छ। फर्स्ट अफ अल भनिसकेपछि सह अहिलेको प्रसङ्ग भनेको सहकारीको विषयलाई हो, सहकारी भने सार्वजनिक उसको र सहकारीभित्रका चाहिँ ऐन कानुनहरू हेर्नु पर्ने हुन्छ। सबभन्दा ठुलो कुरो हामीले हेर्नुपर्ने यो किताबलाई, यो ऐनलाई, यो कानुनले के भन्छ त भन्दाखेरि, सहकारी संस्था दर्ता हुँदादेखि त्यसका कार्यान्वयनसँग कार्यविधिहरू के थिए त, कस्ता थिए, उसले लोन लिँदाका प्रक्रियाहरू के थिए त, उनले लोन लिँदाखेरि के हुन्छ भने फर्स्ट अफ अल त्यहाँको त्यो कार्यक्षेत्र भन्छ क्या, सहकारीको सदस्य बन्नु पर्यो, रवि लामिछानेको नागरिकता र बसाइको स्टाटस कहाँ छ, पोखरामा हुनुहुन्थ्यो, पोखरा सिर्जना चोक भनिएको छ, म भन्छु पोखरा सिर्जना चोकमा बसिया छ भने बसेको भनिया छ भने त्यहाँको बसेको प्रमाणित हुनुपर्छ, त्यहाँको सिर्जना चोक भनिया छ भने त्यहाँको काठमा पोखरा महानगरपालिकाको वडाले निज फलानाको घरमा पनि घर उसले मलाई सिफारिस गरी पाउने घरधनीलाई निवेदन दिनुपर्छ, म फलानाको घरमा भाडामा बस्ने हुनाले मैले चाहिँ सिफारिस पाऊँ भनेर न वडा कार्यालयलाई वडा अध्यक्षज्यूलाई सम्बोधन गरेर निवेदन लेख्नुपर्छ। त्यो निवेदनमा साइटमा चाहिँ के हुन्छ, घरधनीले फलानु व्यक्ति मेरो घरमा यो अवधिदेखि यसरी हालसम्म अस्थायी रूपमा बसोबास गरेको व्यवहार प्रमाणित गर्दछु भनेर सिफारिस गर्नुपर्छ घरधनीले। घरधनीले सिफारिस गर्दाखेरि पनि प्रोसिडियर छ क्या, त्यो घरको चाहिँ घर कर तिरेको छ कि छैन, उसले भाडा कर तिरेको छ कि छैन, घर भाडा गर्दा तिर्नु पऱ्यो नि, मसँग मासिक यति लिन्छ भने त्यसको 10% भाडा गर्दा उठाउनु पऱ्यो, त्यो भाडा कर सहित राखेर घरमा घर धनीको जग्गा धनी परमार पूर्जा र नागरिकता र भाडामा बस्ने व्यक्तिको पनि नागरिकता सहित घर करको चाहिँ भाडा कर तिरेको चाहिँ रसिद सहित
लिएर गएपछि वडाध्यक्षज्यूले बल्ल सिफारिस लेखेर दिने प्रचलन छ. त्यो सिफारिस फर्स्ट अफ अल त्यो लोकेसनमा त्यो एरिया वाइज के तपाईँलाई मतलब सहकारीको नियममा बल्ल एडेप्ट निकेन मेम्बर अफ दिस सहकारीको मेम्बर भन्नलाई हुनु पर्यो. अब सहकारीको मेम्बर बनिसकेपछि अब उसले लोन प्रक्रिया हुन्छ, उसको सेयर कति छ, कति लगानी गरिरहेछ, सेयर बराबरको रकम उसले बल्ल लोन लिन पाउँछ. त्योभन्दा बढी लिनु पर्यो भने कम्तीमा दुईजना व्यक्ति यहाँलाई भन्दैछु सुन्नुहोस् न, सहकारीको त्यो 15% सेयरको कुरो म तपाईँ ल्याउँछु अहिले कम्पनी यो. त्यसपछि त्यहाँनिर सहकारीमा लोन लिनलाई चाहिने क्राइटेरिया, त्यसपछि त्यहाँको त्यो सबै बसेको सबै कुरो भएर बल्ल मेम्बर बन्यो. मलाई बोल्न दिनुहोस्. त्यसपछि लिएर आएर त्यो कागज भइसकेपछि बल्ल उहाँ मेम्बर बन्न लायक हुनुभयो. मेम्बर बनिसकेपछि ऋण कमिटीमा जानुहुन्छ. ऋण कमिटीले ऋण पास गर्नुभन्दा अगाडि उहाँसँग आवश्यक डकुमेन्टहरू सबै मागेर उहाँको ऋण कति छ, कति चाहिने हो, कति उहाँको सेयर छ, र उहाँलाई जमानी दुईजना व्यक्तिहरू ल्याउनु पर्यो. जमानत दुईजना व्यक्तिले दिन तयार छु भनेर सञ्चालक समितिको रोड ऋण कमिटीको अगाडि गएर सिग्नेचर गर्नु पर्यो, दस्तखत दायाँ बायाँ गर्नु पर्यो, र ऋण दिँदाखेरि केही सर्टेन रकमभन्दा बढी दिनु पर्यो ऋण भनेदेखि त्यो कम्पनीले के गर्नुपर्छ भन्दाखेरि जेथा धितो राख्नु पर्यो. जेथा जमानी धितो राखिसकेपछि बल्ल उसले ऋण स्वीकृत गर्ने नगर्ने भन्ने कुराहरू अनि लोन कमिटीमा डिपेन्ड हुन्छ. जब लोन कमिटीले एप्रुभ गरिसकेपछि त्यो सञ्चालक समितिले गर्छ. यो व्यक्तिले ऋण मागिसकेपछि ऋण पैसा दिनुभन्दा पहिले त्यसपछि उसले राखेको कोल्याट्रललाई सम्बन्धित मालपोत कार्यालयमा गएर पास गरेर रोक्का राखेपछि बल्ल लोन दिने एउटा प्रक्रिया छ. त्यो भएपछि लोन लिन सफल भइयो. अब लोन लिने ती प्रक्रिया पुरा गरेको छ कि छैन त भनेर सबभन्दा ठुलो कुरो सहकारीमाथि कहिले राष्ट्र ब्याङ्कले के गर्नुपर्छ, कानुन त राष्ट्र ब्याङ्कले त्यस्ता सहकारीहरूलाई र सञ्चालक समितिहरूलाई पहिलो कारवाहीको घेरामा ल्याउनुपर्छ. यो कानुनले त्यही भन्छ. राष्ट्र ब्याङ्क ऐनले पनि के भन्छ, सहकारीका विषयमा सम्पूर्ण कुराहरू कन्ट्रोल गरिरहेको छ. अब यता तपाईँले 15% इक्विटी सेयरको कुरो गर्नुभयो. 15% इक्विटी सेयर भनेको राइट के हो भने कुनै कम्पनीमा कसैले काम गरे बापत सञ्चालक समितिलाई रिज्याए बापत र त्यो के हुन्छ भने त्यो कम्पनीले उसलाई के गर्न सक्छ, तिमीले राम्रो काम गर र तिम्रो यो आफ्नोपन तिमीलाई रहन्छ. जब मलाई कुनैले मैले कुनै कम्पनीमा काम गरेँ, एउटा म लिगल एडभाइजरको रूपमा काम गरेँ भने मैले काम गरेका कम्पनीहरूले पनि मलाई के गर्छ भने सर तपाईँलाई सर्टेन सेयर हामी तपाईँको तर्फबाट दिन्छौँ. उहाँहरूले लगानी गरेर त्यही हो म तपाईँलाई भन्दैछु. सुन्नुहोस् न, जस्तो मैले हिजो मात्रै एउटा कम्पनीको नाम अहिले नलिउँ, एउटा कम्पनीमा मलाई उहाँले चाहिँ कम्पनीको चाहिँ जिएमले के भन्नुभयो भने मलाई कम्पनीको चाहिँ डिजीले के भन्नु भने सर तपाईँले यो कम्पनीमा मलाई हेल्प गर्नुहोस् किनकि म तपाईँलाई मेरो कम्पनीको 10% सेयर म तपाईँलाई दिन्छु. जब चाहिँ त्यो कम्पनीमा तपाईँले के फुल्ली रेस्पोन्सिबिलिटी लिनुहुन्छ र त्यो कम्पनीमा घाटा फाइदा जे होला त्यसको रेस्पोन्सिबिलिटी को हुन्छ, तपाईँ हुनुहुन्छ. भोलि कम्पनीमाथि कुनै प्रकारको रिस्कहरू आयो भने पनि तपाईँलाई मैले 10% सेयर दिएँ तपाईँको अपनत्वपन हुन्छ, तपाईँले त्यसमा रेस्पोन्सिबिलिटी मेरो पनि छ नि यसमा भन्ने हुन्छ, र तपाईँले मैले त्यो सेयर दिएपछि त्यसको फुल रेस्पोन्सिबिलिटी तपाईँको हुन्छ भन्नुभयो. ओके, आइएम रेडी टु टेक इट भनेर मैले एउटा कम्पनीमा मैले हस्ताक्षर गरेर हिजो मात्रै मलाई 10% इक्विटी सेयर दिने सर्टमा त्यो म्या कम्पनीसँग मैले सही गरेर आएको छु. मेरो दोष म तपाईँलाई भन्दैछु नि त, म यहाँलाई भन्दैछु, अब म यहाँलाई भन्दैछु त्यो कम्पनी. त्यस्तै फाइनेन्सियल कम्पनीहरू ब्याङ्कहरूमा आफ्ना स्टाफहरूलाई के गरिन्छ भन्दाखेरि इक्विटी सेयर गोल्डन सेयर भन्छ, बोनस सेयर भन्छ, त्यो इक्विटी सेयर हो. त्यस्ता चाहिँ उसले राम्रो काम गरे बापत, किनभने मैले राम्रो काम गरेँ मेरो कम्पनीलाई त्यो व्यक्तिले लाभ दिने खालको भए पछाडि अथवा नयाँ उचाइ पुर्याउने सम्मान दिएपछि भयो, त्यसरी नै हायर गरेर
हिजो सिधा कुरा जनतासँग उनले जुन काम गरेका थिए त्यो काम गरेर उनले पत्रपत्रिका पत्रकारितामा जुन राम्रो उनीहरूको छवि आइस्टाइन र्याङ्कको छवि बनाएको कारणले गर्दाखेरि गोर्खा मिडियामा उहाँलाई चाहिँ के गरियो मिडियाको सञ्चालक समितिले उहाँलाई चाहिँ 15% चाहिँ इक्विटी सेयर दियो तर के हुन्छ भने कम्पनीबाट मैले इक्विटी सेयर दिएको भनेर भन्न मिलेन कम्पनीले फाइदामा गएको भन्ने देखाएको छैन त्यस कारण कम्पनीमा के गरियो भन्दाखेरि कम्पनीले सेयरमा चाहिँ त्यो सञ्चालक समितिकै व्यक्तिले उहाँलाई पैसा लगानी गरेको देखियो र उहाँले लिएको कम्पनीमा त्यो देखियो अब तपाईँलाई भन्नु त्यसरी गर्दै जाँदाखेरि के भयो त भन्दाखेरि उहाँको सेयर देखिएको हो तर त्यो इक्विटी सेयर भनेको उहाँको बोनस सेयर हो काम गरे बापतको हो यसमा के हुन्छ भने जस्तो मैले हिजो त्यहाँ जुन कम्पनीसँग मैले कन्ट्याक्ट गरेर आएँ त्यो कम्पनीको सञ्चालक समितिलाई मैले के भन्न सक्दिनँ भने तपाईँले मलाई 10% सेयर त दिनुहुन्छ मैले तपाईँ कहाँ काम त गर्छु तर यो पैसा तपाईँले कहाँबाट ल्याउनुको त म इलिगल मनी हो कि तपाईँको ब्ल्याक मनी हो कि व्हाइट मनी हो भनेर आई क्यान नट टु आस्क टु हिम यदि मैले तपाईँको ब्ल्याक मनी हो र व्हाइट मनी हो भने मैले उहाँलाई सोधेँ यो पैसा कहाँबाट ल्याएको भन्ने हो भने मैले त्यहाँबाट काम पनि पाउँदिनँ त्यो 10% अपर्च्युनिटी पनि पाउन सक्थेँ मैले त्यो सोध्ने कुरो हुँदैन त्यो किनभने कर्मचारीले सोध्न मिल्दैन त्यस्तै के भन्छ गोर्खा मिडियाको हकमा गोर्खा मिडियामा प्रबन्ध निर्देशक भनेको हो रवि लामी छानेजी हो र मैले काम गर्नुभएको कर्मचारी हो सञ्चालक गोर्खा मिडियाको सञ्चालक समितिले उहाँलाई चाहिँ के हो भन्दाखेरि सञ्चालकले 15% इक्विटी सेयरको आधारमा अपनत्व पनि पाउँछ सञ्चालक भन्यो उनी जाने उनले आफ्नो लगानीमा सञ्चालक भनेको अपनत्वपनको लागि सञ्चालक समितिले दिएको उसलाई मायाले दिएको त्यो एउटा गिफ्ट मात्रै हो त्यसो त्यसो कानुनी अधिकार छैन र तपाईँको अर्को कुरो के हुन्छ भने अब यहाँनिर आएर चाहिँ उहाँ चाहिँ कर्मचारी हो कर्मचारीलाई तैँले के गर गरिनस् भनेर चाहिँ ऊ गर्ने राइट्स भनेको यदि उसले इलिगल काम गर्यो कम्पनीलाई घात हुने कामहरू गर्यो भने त्यो सेयरबाट उसलाई निष्कासन गर्न सक्छ कम्पनी ऐन अन्तर्गत उहाँले कम्पनीभित्रको रकम अपचलन गरेको देखियो भने कम्पनी ऐन आकर्षित हुन्छ सहकारी त उहाँमाथि छ नि कम्पनी ऐन आकर्षित हुने हो कम्पनी ऐन आकर्षित भइसकेपछि के हुन्छ भने उसले कुन कुन शीर्षकमा रकम खर्च गर्यो कहाँ गर्यो उसलाई कम्पनीको चाहिँ के सञ्चालक अध्यक्षले के सञ्चालक समितिको अध्यक्षले उसलाई अथवा महासचिवले के गर्न सक्छ भन्दाखेरि स्पष्टीकरण माग्न सक्छ उसले चित्तबुद्ध जवाब दिएन भने उसलाई कारवाहीको लागि सिफारिस गर्न सक्छ रकम असुल उप गरी पाउनु भनेर माग गर्नुपर्छ र त्यति भएर ऊ विरुद्ध अदालत जान पाउँछ त्यो तपाईँको सहकारीको सिलसिला र कम्पनीको उहाँको चाहिँ नि कम्पनी गोर्खा मिडियाको हकमा कम्पनी आइन र सञ्चालक समितिको अध्यक्ष आकर्षित हुन्छ उहाँ कानुन त उहाँलाई ऊ गर्ने ठाउँ छैन सहकारीमा रवि लामी छैन सनाउने आधारै छैन सरकारले दिन सकेका छैन दाजु समितिले समितिले हेर्नुहोस् त अस्ति कार्तिक 2 गते आज 9-10 दिन भयो उहाँको पक्राउ परेको एकदम बढी भयो हजुर अब उहाँलाई त सहकारी ठगी अनि त्यसपछि भनौँ न सङ्गठित अपराध अर्गनाइज क्राइम भनेको सम्पत्ति शुद्धिकरण पनि भनिएको छ तिन तिनवटा मुद्दा चार्ज लगाउने कुरा उठाएर सहकारीको बारेमा यो सरकारले रवि लामी छानेलाई सरकारले स पनि नभने हुन्छ र यदि सरकारले सक्छ भने नेपाली काङ्ग्रेसका उपसभापतिज्यू र आफ्नै पार्टीका मैले नाम सबै नलिउँ ती व्यक्तिहरूलाई छानबिन गरौँ भएका छ सबै कुरो चाहिँ धन्नाजीले त अस्ति एउटा इन्टरभ्यू दिनुभएकै छ मलाई मिनबहादुर दाईले 90 लाख रुपियाँ दिनुभएको मलाई ऋण दिनुभएको 90 लाख रुपियाँ ऋण दिनुभएको त्यही पैसा तिरेको पनि भन्नुभएको छ एउटा भ्रष्टाचारी व्यक्तिसँग 22.96 अरब रुपियाँको जरिवाना सम्मानित सर्वोच्च अदालतले चाहिँ तोक्या छ त्यो के गर्न सक्नु भएको छैन 2 वर्ष कैद र 80 लाख 46 हजार चाहिँ तपाईँको जरिवाना तोकेको व्यक्तिले तिर्न नसकेर मार्केटमा ङ्याउ गर्दै हिँड्नु भएको छ त्यस्तो व्यक्तिले 90 लाख रुपियाँ उहाँलाई
के आधारमा दियो त्यो घुसै दिएको हो, किनकि तत्कालीन अवस्थामा धनराज गुरुङ कानुन मन्त्री हुनुहुन्थ्यो, मेन बहादुर गुरुङ केमा हुनुहुन्थ्यो भन्दाखेरि कस्टडीमा हुनुहुन्थ्यो, ललिता अनि त्यसपछि किनभने उहाँ चाहिँ नि कस्टडीमा हुनुहुन्थ्यो तपाईँको ललिता निवासको केसमा चाहिँ नि तपाईँको ऊ आएको थियो। यदि चाहिँ नि यो देशमा कानुन छ र तपाईँको चाहिँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग निधाएको छैन भने पदीय दायित्वको आधारमा धनराज गुरुङलाई तुरन्त समाउनु पर्छ, पक्राउ गर्नुपर्छ। अब अर्को कुरो भन्नुहुन्छ भने यो राष्ट्रको सिओ सिओ को भन्दाखेरि खड्ग प्रसाद ओली के अहिलेको प्रधानमन्त्री उहाँ चाहिँ के हो भने राज्य यो नेपाल राष्ट्रको प्रमुख कार्यकारी अध्यक्ष हो, सुन्नुभयो नि, उहाँ जस्तो व्यक्तिले उहाँको पार्टीको लागि चन्दा एउटा राष्ट्र सेवक एउटा राष्ट्र सेवक कर्मचारीले मेरो मन्त्रालयको लागि लिएको मन नपाउँदैन, मेरो घर घर चलाउने 50 रुपियाँ चिया खान कसैसँग गएर चिया खायो भने एट द टाइम इट्स अ करप्सन, तर एउटा राष्ट्रको प्रशासकीय अधिकृत कार्यकारी अधिकृतले तपाईँको 10 रो पनि 14 आना जग्गा र त्यसको पछाडि 1 वर्षभित्रमा घर निर्माण गरिदिने सम्पूर्ण लागतको सम्पूर्ण रकम अनि दिँदाखेरि त्यस्तो अपराधी व्यक्तिसँग राजस्व तिर्न नसकेर प्रमाण अदालतले अपराधी घोषणा गरिसकेको व्यक्तिसँग त्यो लिनु भनेको उहाँ पनि के हो भन्दाखेरि दोषी हो, उहाँ भ्रष्टाचारी हो, यो प्रमाणित गरिसकेका छ, उहाँमाथि अनुसन्धान हुनुपर्छ। यदि नेपालमा राम्रो कानुन ठुलालाई ऐन सानोलाई ठुलालाई चाहिँ सानोलाई ऐन होइन भने अख्तियार दुरुपयोग अनुसन्धान आयोगले प्रधानमन्त्रीलाई तुरन्त निलम्बन राखेर कारवाही गर्नुपर्ने सक्ने हो अख्तियार दुरुपयोग अख्तियार दुरुपयोग अनुसन्धान आयोगले, त्यसकारण यी गर्न सक्दैन, यो गर्न नसक्नु भनेको यहाँ अर्को चाहिँ दुर्भाग्य हो सर। अब तपाईँलाई म प्रसङ्ग बस जाँदै सांगठनिक अपराधमा के हुन्छ भने राज्यलाई सांगठनिक रूपमा के गरेको हुनु पर्यो भन्दाखेरि हानि पुर्याएको पुर्याएको हुनु पर्यो। सांगठनिक रूपमा कस्तो हुनु पर्यो, एउटा सङ्गठन खडा गरेर समूहमा एउटा समूहमा आपराधिक समूह एउटा अपराधिक समूह अथवा समूह गठन गर्यो, एउटा सञ्चालक समितिको कमिटी गठन गर्यो, म तपाईँलाई भन्दैछु एउटा सञ्चालक समितिको चाहिँ कुनै व्यक्तिहरू ग्रुपहरू समूहबाट सञ्चालक समिति गठन गर्नु पर्यो, ती सञ्चालक समितिको हस्ताक्षरबाट निर्णयबाट एउटा फन्ड खोल्नु पर्यो, त्यो फन्डबाट कहीँबाट कुनै भनौँ न कुनै नकारात्मक उहरू गराएर ल्याएर रकम गैर कानुनी तरिकाबाट तपाईँको चाहिँ के रकम जम्मा गर्नु पर्यो र त्यो रकम जम्मा गरिसकेपछि त्यो जम्मा गरेको रकमलाई हिनामिना गरियो अथवा त्यसरी साङ्गठनिक रूपमा कुनै व्यक्तिहरू साङ्गठनिक अपराध भन्छन्। अपराधको मुद्दा किन भन्नुहुन्छ भने रवि लामिछाने त्यो संस्थामा आउनुभन्दा धेरै पहिला नै गोर्खा मिडिया भन्ने कम्पनी रजिस्टर भइसकेको छ र सहकारीबाट आएको रकम पनि रवि लामिछाने जानुभन्दा पहिला नै आइसकेका छ, रकम पहिले आइसकेका छ, त्यो रकम आएको लगभग 2-3 महिना पछाडि मात्रै रवि लामिछाने के गर्नुभएको थियो त्यो संस्थामा प्रवेश गर्नु भएको छ कार्यकारी प्रमुखको रूपमा, अब सुन प्रबन्ध निर्देशकको रूपमा चाहिँ कार्यकारी निर्देशक अथवा प्रबन्ध निर्देशकको रूपमा उहाँ चाहिँ जोइन गर्नु भएको छ, त्यो पैसा आएको धेरै दिन पछाडि आएर काम गरेको 5 महिना पछाडि मात्रै उहाँलाई 15% इक्विटी सेयर दिएको छ र उहाँले त्यो भित्र चेक जति दिनुभयो कर्मचारीलाई तलब दिनु पर्यो, तपाईँको एउटा मिडिया जस्तो हबलाई चाहिँ त्यहाँ कर्मचारीलाई तलब दिनु पर्यो, घर भाडा तिर्नु पर्यो होला, त्यहाँभित्रका चाहिँ ऊहरूको बारेमा उहाँले जुन फिल काट्नुभयो त्यो नियन्त्रण गरेर त प्रबन्ध निर्देशकले काटेका ऊ माथि त लेखाले पनि अपचलन गरेका छ,
कुरो बुझ्नु लेखाले पनि त पैसा दिए होला ती व्यक्तिहरूले गरेको ती व्यक्तिलाई चाहिँ आउनु पर्यो प्रमाण आउनु पर्यो त्यो आउनु पर्यो तर यहाँनिर ऊ कर्मचारी हो कर्मचारी दिएको निर्देशन पालना गर्ने हो गोर्खा मिडियाको सञ्चालक समितिले दिएको निर्देशन पालना गर्ने क्रममा उसले चेक काट्या हो तर उसले त्यो साङ्गठनिक अपराधभित्र उसलाई लान मिल्दैन मतलब अब अहिले सम्पत्ति शुद्धिकरणको कुरा आइरहेछ ल यो त यी विषय प्रमाणित भएन नि फेरि सम्पत्ति शुद्धिकरण भनि खोइ के हो यो रवि लाल जानेको अब सम्पत्ति पनि छान्ने हुने भयो अब सम्पत्ति आउन नसके कारबाही गर्ने भन्ने कुरा होला के होला यो सम्पत्ति शुद्धिकरणको हकमा म तपाईँलाई के भन्छु भने सम्पत्ति शुद्धिकरणको हकमा पनि ठिक छ सरकारले चाहँदै गर्न सक्छ तर रवि लामिछाने भनेको एउटा सार्वजनिक पदमा ओहदामा आउनुभन्दा आउँदाखेरि नै उहाँले के भन्छ मेरो सम्पत्तिको विवरण यो छ है उहाँ दुई पटक गृह मन्त्री भएको मान्छे उहाँले चाहिँ त्यो चाहिँ आफ्नो सम्पत्तिको विवरण पहिले पेस गर्नु पर्यो संसद भएर जब आइसक्दाखेरि भनेर उहाँले सम्पत्ति देखाइसक्नु भएको छ र त्योसँग मेल नखाने सम्पत्ति भयो भने बल सम्पत्ति शुद्धिकरणको लाग्ने हो सम्पत्ति शुद्धिकरणमा लाग्दाखेरि पनि उहाँलाई जेलमै राखेर गर्नुपर्ने अवस्था आउँदैन किनभने उहाँले उहाँलाई कस्टडीमा राख्नुपर्ने अवस्था दुईवटा कुरामा हुन्छ एउटा भागेर जाने सम्भावना भएमा अथवा अर्को चाहिँ के हुन्छ भनेदेखि प्रमाण नष्ट गर्ने अवस्था त्यो दुवै छैन त्यो दुवै छैन त्यस कारण उहाँलाई यो कस्टडीमा राख्नु एकदम गैर कानुनी हामी अब यो तुरन्त बसको लागि हामी चाहिँ अब थुन्सेको बस सरकारी वकिलले अदालतमा फाइल पेस गर्दाको भोलिपल्ट नै हामी के गर्छौँ थुन्सेको लागि बसको लागि हामी तयार छौँ रवि लामिछाने सबै पाउँछ नि अब सरकारी ठगी सम्पत्ति शुद्धिकरण यो सङ्गठित अपराध सम्पत्ति शुद्धिकरण तिनै मुद्दा तिनै विषयमा तिनै मुद्दामा सहकारीको विषयलाई लिएर साङ्गठनिक अपराध र सम्पत्ति शुद्धिकरणको केसलाई लिएर पहिलो नम्बरमा बहस गर्ने वकिल खगेन्द्र चापागाई हुन्छ याद गर्नु होला जसो अस्ति अब मैले अघि सुरुमा पनि तपाईँसँग बुझेँ अब अदालतभित्रै हतियार सहित गएको कुराहरू इजलासमै हतियार देखाएर अलि अब रवि पक्षका वकिलहरूलाई आतंकित बाटो सिर्जना गरेको भनिराख्दाखेरि अब प्रहरी कार्यालयमा पनि रवि लामिछानेलाई दुर्व्यवहार गरेको त भनेर किन हस्ताक्षर गरेछ भनेर एकदमै निम्न स्तरको यो अब मैले प्रत्यक्ष देखिनँ मिडियामा आयो यो सत्य असत्य मैले यसमा केही बार मिडियामा आयो भन्नुपर्छ राष्ट्रिय मानव अधिकार आयोगमा हामीले यस बारेमा उजुरी पनि दिएका छौँ एउटा भूतपूर्व तपाईँको चाहिँ के भन्छ गृह प्रधानमन्त्रीलाई त भनेर पहिलो त साधारण जनतालाई नै त भन्न पाइँदैन सम्मानका साथ बोल्नुपर्छ प्रहरीले पनि हामीले पनि किम दरिद्रम बच्चनको दरिद्रता देखाउनु हुँदैन अदालतको इजलास होइन अदालतभित्रै पनि हात हतियार लान पाइँदैन भनेर हामी आरोप लगाउनु भएको छ नि अब दुर्व्यवहार भयो के भनिराख्दाखेरि कास्की जिल्ला प्रहरी कार्यालयले अहिले विज्ञप्ति जारी गरेको छ र त्यसमा चाहिँ यो बाहिर दुर्व्यवहार भयो भन्ने कुरा यो सबै के त गाली गरेको भन्ने कुरा हक्की तक्की भन्ने कुरा अदालतभित्रै त्यो सुरक्षाकर्मी लगेर हतियार देखाएको भन्ने कुरा यो सब झुटो हो भ्रम हो गलत हो अब हामी कास्की प्रहरी यो न्यायिक निरूपण गर्न सक्षम छ यो आलोचना गर्ने मैले हेरे एउटा कुरो किनभने हावा नचलिकन पात हल्लिँदैन सायद त्यहाँबाट पनि कुनै मिस्टेक भयो होला गल्ती भयो होला तर अदालतभित्र हात हतियार सहित जान पनि पाइँदैन र कसैलाई व्यक्तिलाई त भन्न पनि पाइँदैन भने यो त उहाँ त के रवि लामिछाने भनेको एउटा सम्मानित पदको भूतपूर्व व्यक्ति हो अहिले पनि नेपाल प्रहरीले के भन्दाखेरि भूतपूर्व गृहमन्त्रीहरूलाई चाहिँ सम्मानका साथ सेक्युरिटी दिएरै लिएर हिँडिसकेको व्यक्तिलाई उहाँहरूले त्यो भन्न मिल्दैन अब मिडियामा आएको कुरालाई होइन भन्न पनि सकिएन
प्रहरीले त्यति दुर्व्यवहार निज व्यवहारमा जाला जस्तो मलाई लाग्दैन थियो। हेर्नुहोस् है, अब त्यो के भयो, दबावै भए पनि त्यहाँभित्रको प्रहरीमा चाहिँ त्यति अमानवीय व्यवहार हुँदैन। एउटाले भन्दै जान्छ हस हजुर भन्ने, आफ्नो भूमिका दायित्व निर्वाह गरेकै हुन्छ प्रहरीले। प्रहरीले माथिले चाहिँ तम्बर भनेको भरमा प्रहरी जवानले हाम फाल्दैन के, त्यसो हुँदाखेरि आफ्नो पनि विवेक हुन्छ। त्यहाँ विवेकशील प्रयोग गर्न सक्ने अधिक प्रहरी अफिसरहरू हुनुहुन्छ, उहाँहरूलाई मैले चाहिँ छुट्टो आरोपमा लगाउँदिनँ। मैले नदेखेको छ, मैले बोल्न मिल्दैन। त्यस कारण उहाँहरू पनि त्यति निर्दयी निर्व्यवहारको चाहिँ अवश्य अभद्र व्यवहारको हुनुहुन्न। उहाँहरूले पनि आफ्नो चाहिँ ऊ गर्न सक्नुहुन्छ, सुविवेक प्रयोग गर्न सक्ने प्रहरी अफिसरहरू हुनुहुन्छ। त्यस कारण म के भन्छु भने, प्रहरीलाई दोष नलगाउँ हामीले पनि, किनभने कुनै बेला हो एक दुईजनाले गर्यो भनेर पुरै सङ्गठनलाई हामीले दोष लगाउन अलिकति हुँदैन। सुधारेर चाहिँ बढ्ने काम हुन्छ र पुरै प्रहरी सङ्गठनलाई दोष नलगाउँ। अब अन्तिममा भन्छ के भन्छ, रवि लामिछाने निर्दोष छन्, सबै पाउँदैन हो सबैलाई त, मैले निर्दोष छन् भन्नै परेन। तपाईँको सूर्य थापाज्यूको प्रतिवेदन तत्कालीन प्रतिपक्ष दलको नेता हुनुहुन्छ, तत्कालीन अवस्थामा केपी शर्मा ओलीले निर्दोष भनिसक्नु भएको थियो, सूर्य थापाजीले त्यो बेलै पनि निर्दोष भन्नुभएको थियो काङ्ग्रेसका दुई चारजना साथीहरू नारा लगाउँदाखेरि, र पछि संसदीय समितिमा नि आएर उहाँले निर्दोषै देखाउनु सहकार्य छैन है भन्नुभएको छ। उहाँले कम्पनीको जाने सहकारीको पैसा काठमाडौँमा तपाईँको यस्ता कुरा त, किनभने सहकारीको पैसा भन्ने हो भने सहकारीको पैसा सबै रियल इस्टेटमा र हाइड्रो पावरमा लगानी भएको छ। ती हाइड्रो पावरमा लगानी भएका जति पैसा अब सबै केन्द्र जनताका पैसा हुन्, त्यो जनता लगानी गरे, ती हाइड्रो पावरमा गरे, त्यो विद्युत उत्पादनको पैसा कसले गर्यो, जनताले गरे, जनताले कारवाही गर्यो सरकारले, कुरो बुझ्नु न। त्यसो भए आफ्नो आङमा हिँडेको भैँसिना देख्ने, अर्काको आङको जुम्रो केलाउन सक्ने सरकारले अलिकति राम्रो चाहिँ जनतालाई न्याय दिएको होइन कि भन्ने कुरो प्रष्ट हुन्छ। सहकारीको नियमै तपाईँको चाहिँ के भयो भने तपाईँको अवैध भयो के, सहकारीका सिस्टमहरू नै अवैध छन् भने त्यो सहकारीबाट गरिएका काम सबै अवैध हुन् र उहाँले चाहिँ न्याय पाउनु उहाँले चाहिँ के हुन्छ भने मान्छेलाई हतोत्साही गराइन्छ के, तपाईँको बाहिर आफूले चाहिँ आफूले गर्दै नगरेको काममा आरोप आउँछ, मान्छेलाई हतोत्साही हुनु स्वाभाविक, पीडा सहितको आक्रोश आउनु स्वाभाविक हो, त्यो चाहिँ केही छैन। अब कति दिनमा सिद्धिन्छ भन्दाखेरि, प्रहरीले सम्मानित के भन्छ भने मान्य अधिवक्ताको कार्यालयमा फाइल पठाइसक्यो, सुन सरकारी वकिलको कार्यले सम्मानित अदालतमा पेस गर्दाको भोलिपल्ट थुन्सेको बहस हुन्छ, त्यो बहसमा हामी गएर बहस गर्छौँ। त्यसपछि यो चाहिँ लाने भन्ने कुराहरू त लानलाई बाबा लैजाला, फेरि त्यहाँबाट पनि हामी छुटाउँछौँ, त ऊ त हिरो हो, पोखराबाट जनताले उसलाई सपोर्ट गरे सर, उसको पक्कै जान्छौँ।